हेलो एभ्रिवान र गाइज आज हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ हामी है त हामी तपाईँ ट्रेडर हो कि ग्याम्बलर हो है त यो कुराको हामी आज के गर्दैछौँ भन्दाखेरि चाहिँ एनालाइसिस गर्दैछौँ है त। सो अलिकति क्लियर हुनुपर्छ है त यो कुरामा, किनभने मार्केटमा के छ भन्दाखेरि चाहिँ मिथै छ क्या होइन। कसैले ट्रेड गरिरहेछ भने त्यसलाई जुवाडे भनिदिने होइन। सो जुवाडे पनि छन् मार्केटमा है त, र त्यसमा छुटाउनु पर्यो हामीले। अब तपाईँ जुवाडे हो कि रियल ट्रेडर हो है त। सो यो कुरा छुटिसकेपछि मात्र तपाईँहरूलाई थाहा हुन्छ कि हो म त जुवाडे होइन, म त ट्रेडर रहेछु भन्नुहुन्छ, अथवा म त ट्रेडर होइन रहेछु, म त जुवाडे रहेछु है त। यो कुराहरू चाहिँ हामीलाई सुरुमै थाहा हुनु पर्यो है त, अनि मात्रै हामीले आफ्नो ह्याबिटहरू चेन्ज गर्न सकिन्छ। नभए त के थाहा, अब जुवाडेले नै ट्रेडर भनेर हुन्छ होइन, त्यो गर्नु भएन है त। फर्स्टमा हामीले बुझ्नु पर्यो ट्रेडिङ गर्दैछु कि मैले जुवा खेलिरहेको छु, ग्याम्बलिङ गरिरहेको छु त यो मार्केटमा है भन्ने कुराहरू चाहिँ हामीले फर्स्टमा सबैभन्दा फर्स्ट स्टेप्स हामी चेन्ज हुनुलाई सबैभन्दा फर्स्ट स्टेप चाहिने नै के हो भन्दाखेरि चाहिँ यो कुरा बुझ्नु पर्यो है त। अनि म त तपाईँले जब एक्सेप्ट गर्नुहुन्छ नि, ल म जुवा खेलिरहेको छु, अब म ट्रेड गर्नुपर्ने हुन्छ भन्ने जब तपाईँलाई लाग्छ नि, अनि तपाईँले प्रोसेस स्टार्ट गर्नुहुन्छ क्या है त। एजुकेसन लिने, आफ्नो सिस्टमहरू चेन्ज गर्ने है त, जुन ह्याबिट छ जसबाट चाहिँ हामीलाई धेरै लस हुन्छ त्यो ह्याबिटहरू चेन्ज गर्ने हो। यस्तो कुराहरूमा तब फोकस गरिन्छ जब हामीलाई थाहा हुन्छ कि हामी के हो त होइन। सो तपाईँ के हो त, हामी के हो त भन्ने कुरा चाहिँ आज हामी एनालाइसिस गरौँ है त। सो म चाहिँ 2-3वटा पार्टमा चाहिँ एनालाइसिस गर्दैछु, त्यसबाट चाहिँ तपाईँले बुझ्नुहुन्छ है त। तपाईँ अहिले इन द प्रेजेन्ट मोमेन्ट है त, तपाईँ जुवा खेलिरहनु भएको छ कि तपाईँले ट्रेड गरिरहनु भएको छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ है त। सो नाउ अब पोइन्ट्समा जाउँ है त। सो अब हामीले फर्स्टमा डिफाइन गरौँ अन द बेसिस अफ डिसिजन मेकिङ है त। तपाईँ ट्रेडर हुनुहुन्छ है, अब ट्रेडिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिसिजन कसरी मेक गर्ने त, तपाईँ कुनै पनि स्टक्स तपाईँले कसरी किन्ने त होइन। त्यसको लागि एउटा प्रपर एनालाइसिस त गर्नु पऱ्यो, तपाईँले मार्केट बुझ्नु पऱ्यो, तपाईँले चार्ट बुझ्नु पऱ्यो, तपाईँले एनालाइसिसहरू गर्नु जान्नु पऱ्यो, फन्डामेन्टल बुझ्नु पऱ्यो, इकोनोमिक इन्डिकेटर्सहरू बुझ्नु पऱ्यो, तपाईँले टेक्निकल इन्डिकेटर्सहरू बुझ्नु पऱ्यो, टेक्निकल चार्ट प्याटर्न्सहरू बुझ्नु पऱ्यो। यो कुराहरू बुझ्नुहुन्छ कि बुझ्नुहुँदैन है त, तपाईँले आफैलाई क्वेसन सोध्नुहोस् है क्लियरली है। इफ तपाईँले बुझ्नुहुन्छ, जान्नुहुन्छ, त्यो एनालाइसिस गर्नुहुन्छ, कुनै पनि ट्रेड लिने अगाडि तपाईँले सबै कुरा एकचोटि थरोली एनालाइसिस गर्नुहुन्छ है, एन्ड तपाईँले राम्रोसँगले बुझेर मात्र तपाईँ एउटा इन्फर्म डिसिजन मेक गर्नुहुन्छ भने चाहिँ यु आर अ ट्रेडर है। तपाईँ ट्रेडर क्याटेगोरीमा परिसक्नु भयो त। अन द बेसिस अफ डिसिजन मेकिङमा चाहिँ तपाईँ ट्रेडर हुनुभयो त अब। सो अब यो कुराहरू सबै कुरा बुझेर चाहिँ तपाईँ ट्रेड एक्जिक्युट गर्नुहुन्छ भने चाहिँ तपाईँ एउटा ट्रेडर हो है त। र ग्याम्बलरहरूले कसरी गर्छ त भन्दाखेरि, इफ तपाईँ अन द बेसिस अफ लक होइन, चान्स लिदिउँ न त होइन, के छ र चान्स लिदिउँ न त, पहिला नि कमाएको थियो अहिले एकचोटि चान्स लिदिउँ न त होइन, सबैले बढ्छ भनेर चाहिँ एकचोटि हालिदिउँ न त के हुन्छ र होइन, बढ्यो भने बढिहाल्यो, घट्यो भने अब होल्ड गरौँला होइन। त्यो टाइपले गर्नुपर्छ भने युआर डुइङ ग्याम्बलिङ है त, कम्प्लिट ग्याम्बलिङ है त। यसले चाहिँ तपाईँको ओभर द लङ पिरियड अफ टाइम क्यापिटल वाइप अफ गरिदिन्छ मार्केटले है। सो फर्स्ट डिसिजन मेकिङबाट बुझ्नुभयो होला नि त होइन, तपाईँ ग्याम्बलर हुनुहुन्छ कि ट्रेडर हुनुहुन्छ है त, कुन क्याटेगोरीमा पर्नुहुन्छ है त, तपाईँले बुझ्नु है त। यो कुरा एकदम ध्यानपूर्वक हेर्नु है यो गाइज भिडियो, किनभने यो बुझिसकेपछि मात्र अब हामी चेन्ज हुनुपर्छ भन्ने हामीलाई लाग्छ कि, नभए हामीलाई थाहा हुँदैन ए ट्रेडरले पनि त्यही ग्याम्बलिङ त गरिरहेछ नि, त्यसले पनि जुवा नै खेलिरहेछ होइन, म पनि जुवा नै खेल्ने हो भाग्य हो कमाउला नभए यस्तै हो भन्ने सोचिरहनु भएको छ भने चाहिँ युआर इन अ कम्प्लिट ग्याम्बलिङ माइन्डसेट है त। त्यो चाहिँ एकदमै नराम्रो हो है त, ट्रेडिङ फिल्डमा, स्टक मार्केट फिल्डमा चाहिँ एकदमै नराम्रो कुरा हो है त गाइज। सो एकदमै तपाईँले आफूलाई फर्स्टमा चिन्नुहोस् है त, तपाईँ के गरिरहनु भएको छ एन्ड अनि मात्रै हामीले चेन्ज गर्न सकिन्छ यो कुराहरू है। सो सेकेन्डमा रहेको छ रिस्क म्यानेजमेन्ट है त। अब ट्रेडरको हिसाबमा हेर्नुहुन्छ भने ट्रेडरले विदाउट रिस्क म्यानेजमेन्ट कुनै पनि ट्रेड एक्जिक्युट गर्दैन है। प्रपर रिस्क म्यानेजमेन्ट हुन्छ सबै। ट्रेडिङ भनेको के हो भन्नुहुन्छ, मलाई भन्नुहुन्छ भने इट्स अ गेम अफ रिस्क म्यानेजमेन्ट है। तपाईँले रिस्क मात्र म्यानेजमेन्ट गर्नुहोस्, प्रफिट भनेको मार्केटले दिने हो तपाईँलाई होइन। तपाईँले प्रफिट म यति कमाउँछु उति कमाउँछु भनेर मार्केटबाट कमाउने होइन, तपाईँले रिस्क म्यानेजमेन्ट चाहिँ गर्नु सिक्नुपर्ने हुन्छ है त। सो तपाईँ प्रपर रिस्क म्यानेजमेन्ट गर्नुहुन्छ है त। र रिस्क म्यानेजमेन्टमा के आउँछ भन्दाखेरि तपाईँको स्टप लस अर्डर्सहरू ठिक ठाउँमा राख्नुहुन्छ, डाइभर्सिफाई गर्नुहुन्छ तपाईँले पोर्टफोलियो है त। तपाईँले एउटै सेक्टरमा भरको सम्पत्ति हाल्नुहुँदैन, तपाईँले डिफ्रेन्ट सेक्टर एनालाइसिस गरेर तपाईँले डाइभर्सिफाई पोर्टफोलियोहरू डाइभर्सिफाई गर्नुहुन्छ, स्टक्सहरू अलिकति डाइभर्सिफाई गरेर डिफ्रेन्ट सेक्टर्समा तपाईँले अमाउन्टहरू लगाउनुहुन्छ। कुनै पनि स्टक्समा धेरै अमाउन्ट लगाउँदैन होइन, इक्वली डाइभर्सिफाई गरेर राख्नुहुन्छ तपाईँले है त, भने युआर डुइङ अ प्रपर रिस्क म्यानेजमेन्ट है। स्टप लस अर्डरहरू ठिक ठाउँमा राख्नुहुन्छ तपाईँले है त। कुनै पनि एउटा एनालाइसिस गर्ने भइसकेपछि, तपाईँले चार्ट प्याटर्नहरू बुझिसकेपछि त तपाईँलाई ठिक ठाउँमा स्टप लसहरू राख्न आउँछ होइन। त्यो गर्दैछ भने युआर डुइङ अ
प्रपर रिस्क म्यानेजमेन्ट अर्को मेन कुरा है त रिस्क रिवार्ड रेसियो है त। अब यो कुरा बुझेन भने हामीलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले प्रफिट कहाँ काट्ने त होइन, यो कुराहरू हामीलाई थाहा हुँदैन। सो ट्रेडरले चाहिँ प्रपर रिस्क रिवार्ड रेसियो चाहिँ कसरी हेर्छ होइन, र उसले ट्रेड कसरी लिन्छ त भन्दाखेरि चाहिँ इफ त्यो ट्रेडमा उसले हेर्दैछ र देखिरहेछ कि त्यहाँ रिस्क 1% छ र त्यहाँबाट प्रोबाबिलिटी 3% 4% को छ भने उसले त्यहाँ ट्रेड लिन्छ। मानिलौँ तपाईँले 1 लाखको ट्रेड गर्नुहुँदैछ है, 1 लाखबाट ट्रेड गर्नुभयो तपाईँले, कुनै पनि एउटा स्टकमा 1 लाख रुपियाँ लगाउनु भयो र तपाईँले त्यहाँ देख्नुहुँदैछ रिस्क 10,000 को देख्नुहुँदैछ। स्टप लस लेभलसम्म आउँदाखेरि त्यो 10,000 को रिस्क हुन्छ, 10,000 लस हुन्छ तपाईँको त्यो फेल भयो भने। तर प्रफिट भयो भने त्यसको रेजिस्टेन्स होइन, एउटा चार्ट प्याटर्न हेर्छ उसले, त्यसपछि ट्रेन्ड हेर्छ, ट्रेन्डमा के देखिरहेछ उसले, अर्को रेजिस्टेन्स चाहिँ तपाईँको जति रिस्क लिनु भएको छ त्योभन्दा 2-3 गुणा माथि छ भन्नाले 10,000 को रिस्क लिँदैछ भने तपाईँको 1:3 भनेपछि कति भयो, तपाईँलाई अर्को तपाईँको 30,000 सम्म कमाउने चाहिँ एउटा प्रोबाबिलिटी देखिन्छ। 1 लाखको लगानीमा तपाईँको 10% को रिस्कमा तपाईँको 30% प्रफिट कमाउने एउटा सेटअप देखिरहेछ भने चाहिँ उसले त्यहाँ रिस्क लिन्छ है त। रिस्क लिन्छ नि उसले, त्यो डराएर बस्दैन है त। त्यो हो भने तपाईँ ट्रेडर हो फेरि है, तपाईँले प्रपर रिस्क म्यानेजमेन्ट गर्नु भएको छ, तपाईँले रिस्क रिवार्डहरू बुझ्नु भएको छ, ट्रेन्ड बुझ्नु भएको छ भने चाहिँ तपाईँ एउटा के गर्नुहुँदैछ, तपाईँले एकदम राम्रोसँगले मार्केट एनालाइसिस गरेर तपाईँले रिस्क म्यानेजमेन्ट गरेर ट्रेड गर्नुहुन्छ है त। सो गाइज रिस्क म्यानेजमेन्ट चाहिँ धेरै धेरै इम्पोर्टेन्ट हुने गर्दछ है त। तपाईँ ट्रेडिङ गर्दैछ भने रिस्क म्यानेजमेन्ट चाहिँ सबैभन्दा प्रायोरिटी टप प्रायोरिटीमा राख्नुहोस् रिस्क म्यानेजमेन्टलाई, अनि मात्र तपाईँ ट्रेड गर्नुहोस् है त। अब तपाईँ ग्याम्बलर हो भने के गर्नुहुन्छ भन्दाखेरि चाहिँ ग्याम्बलरले त्यो रिस्क कसरी म्यानेज गर्ने त, रिस्क म्यानेजमेन्ट भन्ने एउटा पार्ट हुँदैन है त रिस्क ग्याम्बलरको। कसले रिस्क म्यानेजमेन्ट गर्छ भन्दाखेरि चाहिँ ग्याम्बलरलाई गेम खेलाउँछ नि कसले, क्यासिनोजहरू है त। क्यासिनोजहरू चाहिँ सेम लाइक अ ट्रेडर, दे आर लाइक अ ट्रेडर है त। क्यासिनोजहरूले चाहिँ के गर्छ इन द लङ रन है त, ल अफ लार्ज नम्बर भन्छ है त त्यसलाई। अब फ्रिक्वेन्ट ग्याम्लिङ गर्दै गर्दाखेरि चाहिँ उनीहरूको एक्सपेक्टेन्सी रेसियो चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूको प्रोबाबल सेटअप, क्यासिनोको गेम खेलाउने सेटअपले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रिवार्ड दिन्छ क्या। क्यासिनो लास्टमा गएर के हुन्छ, प्रफिटेबल हुन्छ है त। ग्याम्बलर के हुन्छ, लास्टमा गएर सबै पैसा लस गरेर बाहिर निस्किन्छ भने क्यासिनोले चाहिँ लास्टमा के हुन्छ, प्रफिटेबल भएर निस्किन्छ, किनभने त्यसरी नै गेम डिजाइन भएको हुन्छ है त। र यो ट्रेडिङमा पनि सेम त्यस्तै छ। यसमा चाहिँ तपाईँ क्यासिनो भयो है त, तपाईँ त्यहाँ गएर खेल्ने जुवाडे होइन है त, तपाईँ क्यासिनो हो है त, यु आर अ बिजनेसम्यान है त। तपाईँले क्यासिनोले जसरी बिजनेस गर्छ नि त्यसरी नै तपाईँले एउटा राम्रो सेटअपमा तपाईँले गेम खेल्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँमा एज हुन्छ क्या, तपाईँको एज हुन्छ। तपाईँको ग्याम्बलिङमा के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ क्यासिनोको एज हुन्छ, अन्तिममा क्यासिनोले पैसा लान्छ, सो क्यासिनो सधैँ प्रफिटेबल हुन्छ भने ट्रेडिङमा तपाईँमा एज हुन्छ। तपाईँ यदि राम्रोसँगले अहिले जति पनि कुरा हामी गरिरहेको छौँ त्यो कुराहरू तपाईँमा लागू गर्दै जानुभयो भने अन्तिममा तपाईँमा एज आउँछ क्या। एज भनेको ओभर द लङ पिरियड अफ टाइममा तपाईँ प्रफिटेबल हुन्छ मार्केटमा है त। सो यो कुराहरू बुझ्नुपर्ने हुन्छ है त। यो कुराहरू हामीले केही पनि बुझेको हुँदैन नि त, अनि त्यही भएर हामी अलिकति ग्याम्लिङ तरिकाले मार्केटमा लाग्छौँ है त। एकदम डिपली बुझ्नु होला है त गाइज। तपाईँले ग्याम्लिङ गरिरहनु भएको छैन है त। इफ तपाईँले यो कुराहरू बुझिरहनु भएको छ भने तपाईँले रियल बिजनेस गरिरहनु भएको छ मार्केटमा है। र ट्रेडिङ भनेको एउटा वान अफ द बेस्ट बिजनेस हो है त, जुन चाहिँ ठुलो इन्स्टिट्युसनहरूले गरिरहेछ। ब्याङ्कले के गरिरहेछ, ट्रेडिङ गरिरहेछ, ट्रेड गरिरहेछ, इन्भेस्ट गरिरहेछ। म्युचुअल फन्डहरूले के गरिरहेछ, ट्रेडिङ गरिरहेछ होइन। ठुल्ठुलो तपाईँको फरेन इन्भेस्टरहरूले के गरिरहेछ, इन्भेस्ट गरिरहेछ, ट्रेडिङ गरिरहेछ। सो यो भनेको बिजनेस हो। त्यत्रो तपाईँको ग्याम्लिङ हुने हो भने उनीहरूले त्यत्रो पैसा लगाउँछ मार्केटमा होइन। त्यो कुरा हामीले सोच्नुपर्ने हुन्छ है त। त्यही भएर हामीले अलिकति एजुकेसन चाहिँ चाहिन्छ है त। सो तपाईँले बुझ्नु पनि गाइज होइन, तपाईँले रिस्क म्यानेजमेन्ट गरेर राम्रो रिस्क म्यानेजमेन्ट गरेर ट्रेडिङ गरिरहनु भएको छ भने यु आर अ ट्रेडर। तपाईँ ग्याम्बलिङ गरिरहनु भएको छ विदाउट एनी रिस्क म्यानेजमेन्ट, तपाईँको रिस्क म्यानेजमेन्टै छैन केही पनि, भयोभरको पैसा एउटा स्टकमा लगाइदिएको छ, 2-3वटा स्टकमा लगाइदिएको छ होइन। सेक्टरहरूमा डाइभर्सिफाई गर्नु भएको छ नि, एउटा सेक्टरमा भयोभरको पैसा लगाइदिनु भएको छ, मिन्स यु आर डुइङ अ भेरी भेरी बिग ग्याम्बलिङ है, जसमा चाहिँ तपाईँलाई अलिकति गाह्रो पर्न सक्छ पछि गएर है त। सो थर्ड पोइन्टमा रहेको छ एउटा पर्पज एन्ड ड्युरेसन है त। अब कुरा गरौँ वाट इज यर पर्पज है त। मार्केटमा आउनुको तपाईँको पर्पज के हो होइन। तपाईँको पर्पज यदि वेल्थ बनाउने हो, कम्पाउन्डिङ गर्ने हो, वेल्थ ओभर द लङ पिरियड अफ टाइममा तपाईँ फाइनेन्सियली फ्री हुनु खोजिरहनु भएको छ होइन। ओभर द लङ पिरियड अफ टाइम भनिरहेको छु है मैले। ट्रेडरहरूले एकैछिनमा तपाईँ अहिलेको अहिले, भोलिको भोलि, पर्सिको पर्सि डबल बनाइदिउँ होइन, त्रिबल बनाइदिउँ,
25 दिनमा पैसा डबल त्यो टाइपले सोचिरहनु भएको छ भने चाहिँ युआर प्योर ग्याम्बलर है त। त्यस्तो तरिकाले सोचेर केही पनि हुनेवाला छैन मार्केटमा है। तर तपाईँले अलिकति लङ टाइम फ्रेममा सोचिरहनु भएको छ, 5 वर्ष 10 वर्षको सोचिरहनु भएको छ है त। त्यहाँसम्ममा म कम्पाउन्डिङ गर्छु यो पैसा, मैले जति पनि क्यापिटल लिएको छु यसलाई म कम्पाउन्डिङ गर्छु है त। जसरी होस् म सिकेर कसरी हुन्छ म कम्पाउन्डिङ गर्छु यसलाई होइन। मलाई धेरै एक्सपेक्टेसन छैन, 20 25 30% 35% होइन। एज अ अब मार्केटको ट्रेन्ड अनुसार इयरली मार्केटले दियो भने आइएम सेटिस्फाइड भन्नुहुन्छ भने चाहिँ यु आर अ ट्रेडर है त। फेरि है तपाईँ यदि आजको आज भोलिको भोलि पर्सिको पर्सि पैसा डबल बनाउने चक्करमा आइरहनु भएको छ भने चाहिँ यु आर डुइङ प्योर ग्याम्बलिङ है। सो बुझ्दै जानुहोस् है गाइज, बुझ्दै जानुहोस् है। तपाईँ के हो कस्तो हो छर्लङ्ग हुन्छ है त। तपाईँ के गरिरहनु भएको छ मार्केटमा आएर भन्ने कुराहरू बुझ्दै जानुहुन्छ है त। 90% मान्छेले चाहिँ यहाँ ग्याम्बलिङ गर्छ है त। एकदम थोरै पर्सेन्टेज मात्रै हुन्छ रियल ट्रेडरहरू है। त्यही भएर तपाईँ त्यो जोनमा आउनु पऱ्यो क्या, ट्रेडिङ जोनमा आउनु पऱ्यो, नट इन अ ग्याम्बलिङ जोन है त। अब ग्याम्बलिङमा के हुन्छ भन्दाखेरि चाहिँ ओभर द लङ पिरियड अफ टाइम हेर्दैन क्या ग्याम्बलिङमा। उनीहरूलाई सर्ट टाइम ग्राटिफिकेसन होइन, इन्स्टान्ट ग्राटिफिकेसन भन्छ नि, मजाको लागि इन्टरटेनमेन्टको लागि हो नि त ग्याम्बलिङ त। तपाईँ लुडो खेल्दैछ एकछिन मजाको लागि खेल्दैछ होइन, तास खेल्नुहुन्छ मजाको लागि खेल्नुहुन्छ, क्यासिनोमा जानुहुन्छ मजाको लागि खेल्दैछ। इफ मजाको लागि गरिरहनु भएको छ भने यु आर डुइङ अ ग्याम्बलिङ है। जहाँ चाहिँ तपाईँले कम्पाउन्डिङ, मैले पैसा कम्पाउन्डिङ गर्छु भनेर आएको होइन, त्यहाँ आए आउँछ गए जान्छ, एकछिन रमाइलो गर्ने हो भन्नेले चाहिँ ग्याम्बलिङ गरेर आउँछ है त। सो त्यो कुराहरू तपाईँले के गरिरहनु भएको छ भनेर चाहिँ एकदमै थरोली रिसर्च गरेर हेरिराख्नुपर्ने हुन्छ है त। किनभने 90 फेरि अघि पनि मैले भने 90% यहाँ के छ ग्याम्बलर छ है त। 10% मात्र होला रियल ट्रेडरहरू है त। त्यसमा पनि अझ कम होला राम्रोसँगले ट्रेड गर्नेहरू है त। त्यही भएर हामी चाहिँ त्यो जोनमा जानलाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ कन्टिन्युस एजुकेसन लिनु पऱ्यो। यहाँ जति पनि तपाईँले के गर्नु छ भने एकछिन 2-4 हजारको कोर्स लिएर तपाईँ 2-3 हप्ताको कोर्स लिएर म खतरा पैसा कमाउने हुन्छु मार्केटमा हुन्छु भनेर हुँदैन है त। यो भनेको त्यस्तो कुरा होइन है त। यो भनेको चाहिँ तपाईँले वर्षौँ टाइम दिनुपर्छ क्या होइन। रिसर्च गर्नुपर्छ, तपाईँले चार्ट हेर्ने बानी गर्नुपर्छ, चार्ट छापिनु पऱ्यो तपाईँको माइन्डमा, अनि पो बिस्तारै बिस्तारै तपाईँले ट्रेडहरू लिन सक्नुहुन्छ त होइन। नभए अर्काको कल इन टिप्स होइन, कसैले तपाईँलाई एसएमएसमा बाई एन्ड सेल पठाइदिन्छ अनि तपाईँले पैसा कमाउँछु भनेर सोचेर तपाईँ पैसा लगानी गर्नुहुन्छ भने यु आर डुइङ फेरि प्योर ग्याम्बलिङ है त। यु आर ग्याम्बलर। त्यसैको फाइदा उठाउँछन् मान्छेहरूले है त। त्यो गर्नु भएन है त। तपाईँ रियल तरिकाले सिक्नुहोस् र टाइम दिनुहोस्। म 1-2 वर्ष 2-3 वर्ष टाइम दिन्छु यो फिल्डलाई भनेर चाहिँ गर्नुहुन्छ भने चाहिँ तपाईँ ट्रेडर हुन सक्नुहुन्छ है त। र अर्को पोइन्ट रहेको छ, लास्ट पोइन्ट रहेको छ स्किल एन्ड ग्रो है त। अब तपाईँ के सोच्नुहुन्छ त? तपाईँ ट्रेडिङ गरिरहनु भएको छ, मार्केटमा पैसा लाग्नु भइरहेछ र मेरो भाग्य हो खेल हो होइन, भाग्य भयो कमाउला नभए केही छैन यस्तै हो भन्नुहुन्छ भने यु आर डुइङ अ ग्याम्बलिङ फेरि है त। यहाँ भनेको स्किल चाहिन्छ है त। तपाईँले स्किल डेभलप गर्नुपर्ने हो। तपाईँले त्यो चार्टहरू माइन्डमै छाप्नुपर्ने हुन्छ तपाईँले है त। तपाईँले रिस्क रिवार्ड रेसियोजहरू बुझ्नुपर्ने हुन्छ, चार्ट प्याटर्नहरू बुझ्नुपर्ने हुन्छ, मार्केट साइकोलोजीहरू बुझ्नु पऱ्यो, तपाईँ आफ्नो साइकोलोजी बुझ्नु पऱ्यो होइन। ट्रेड लिँदाखेरि तपाईँको फियर एन्ड ग्रिडलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो, डिसिप्लिनमा रहन सक्नु पऱ्यो। यो सबै के हो, यो स्किल्सहरू हो। यो स्किल्स डेभलप गर्नलाई चाहिँ टाइम लाग्ने हो कि मार्केटमा है त। सो सिक्दै गएपछि चाहिँ अनि लास्टमा के हुन्छ, हाम्रो एउटा स्किल डेभलप हुँदै जान्छ। कुनै पनि तपाईँले जे पनि काम गरिरहनु भएको छ, कुनै पनि स्किल डेभलप हुनलाई त केही तपाईँको छिट्टो त हुँदैन नि त। तपाईँमा त्यो कामलाई लिएर इन्ट्रेस्ट हुनु पऱ्यो र त्यसमा तपाईँ कतिको लागि पर्नु भएको छ होइन, त्यसले तपाईँको निर्धारण गर्छ कि तपाईँको लर्निङ कर्भ है त, कति चाँडो सिक्नुहुन्छ तपाईँले भन्ने कुरा चाहिँ त्यसमा लाग्नु। तपाईँको डेडिकेसनले तपाईँलाई डिटरमाइन गर्छ है त, तपाईँले कति चाँडो सिक्नुहुन्छ त भनेर है। सो यहाँ तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ ट्रेडिङ भनेको एउटा इजी केक होइन है त। इजी केक होइन कि कसैले बनाइदियो म खाइदिएँ अब भयो पैसा कमायो, त्यस्तो हुँदैन है त। यसलाई चाहिँ तपाईँको प्रपर रिसर्च, प्रपर तपाईँको एजुकेसन, तपाईँको एकदम धेरै टाइम लाग्छ है त सिक्नको लागि। त्यसपछि तपाईँले आफ्नो एउटा स्ट्राटेजी भइसकेपछि, आफ्नो एउटा तपाईँको इमोसनहरू कन्ट्रोल गर्ने बानी भइसकेपछि, तपाईँ एउटा हुन्छ नि प्रोसेस जीवन भइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ तपाईँले अनि एउटा रिस्क लिन सक्नुहुन्छ होइन। त्यति धेरै तपाईँले गरिराख्नु पर्दैन। टक्कै हेर्नुहुन्छ तपाईँको एउटा प्रोबेबल सेटअपमा आयो मार्केट, स्टक आयो, तपाईँ ट्रेड लिइदिनुहुन्छ, प्रफिट भयो प्रफिट, लस भयो लस होइन। तर ओभर द लङ पिरियड अफ टाइम, ओभर द ल अफ लार्ज नम्बरले हेर्नुहुन्छ भने चाहिँ प्रफिटेबल हुन्छ मार्केटमा होइन। त्यसरी नै भइरहेछ मार्केटमा मान्छेहरू, ट्रेडरहरू, प्रफिटेबल इन्भेस्टरहरू होइन, सबै त्यही त हो नि। सो तपाईँ यदि स्किललाई फोकस गरिरहनु भएको छ, म स्किल सिक्छु होइन, म स्किल सिकेर मैले ट्रेड गरिरहेको छु,
मैले जति पनि ट्रेड लिइरहेको छु त्यो स्किल लिएर नै गरिरहेको छु, कुनै पनि इन्डिकेटरहरू राम्रोसँगले एनालाइसिस गरेर लिइरहेको छु, ब्याक टेस्टहरू गरेर लिइरहेको छु होइन। भनेर भन्नुहुन्छ भने चाहिँ युआर डुइङ ट्रेडिङ है त होइन। म लकको फेभरमा लिइरहेको छु ट्रेडहरू होइन। राशि हेरिरहेको छु, आज राशि राम्रो बनाएको छ, मैले ट्रेड लिइरहेको छु होइन। हुन्छ नि, आज मेरो बर्थडे परेको छ, आज त राम्रो, आज ट्रेड हान्छु, राम्रो हुनसक्छ भन्ने त्यस्तो लक त्यस्तो लाग्न सक्छ तपाईँलाई होइन। हुन्छ त त्यस्तो तपाईँको बायसनेसहरू हुन्छ नि त मान्छेको। सो यो कुराहरूले गरेर ट्रेड गर्नुहुन्छ भने चाहिँ युआर डुइङ कम्प्लिट ग्याम्बलिङ है त। यो कुराहरू चाहिँ हामीले के गर्दै जानु पऱ्यो, सुधार्दै जानु पऱ्यो है त। सो आज भनेको कुराहरू गाइस तपाईँहरूले एकदमै ध्यानपूर्वक हेर्नु पर्ने हुन्छ है त। तपाईँले जति पनि अबको ट्रेड गर्न लागिरहनु भएको छ, यो आजको पोइन्ट्सहरू हेर्नुहोस्। मैले यो पोइन्टमा कुन पोइन्ट छुट्याइरहेको छु त, तपाईँले रिस्क म्यानेजमेन्ट छुट्याइरहनु भएको छ कि डिसिजन मेकिङमा तपाईँको गलत भइरहेछ कि होइन, तपाईँको पर्पज के छ त होइन, तपाईँले के पर्पजमा तपाईँले ट्रेडिङ गरिरहनु भएको छ, त्यो पर्पज डिफाइन छैन कि तपाईँ स्किललाई छोडेर लकतिर फेभर गरिरहनु भएको छ कि त्यो स्किललाई तपाईँले फेभर गरेर गरिरहनु भएको छ होइन। यो कुराहरूले ठुलो डिटरमाइन गर्छ है त। त्यही भएर हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो कुराहरू बुझेर मात्र डिसिजन लिनु पऱ्यो क्या, यो कुराहरू बुझेर मात्र हामीले ट्रेड गर्नुपर्ने हुन्छ है त। सो आज हामीले बुझ्यौँ है त, ट्रेडिङ भनेको ग्याम्बलिङ होइन भनेर है। र कसैले तपाईँलाई अब ग्याम्बलिङ भन्छ भने तपाईँले यो कुराहरू भन्न सक्नुहुन्छ, किन त ग्याम्बलिङ होइन त, यो कुराहरू छ नि त होइन। ग्याम्बलिङ त होइन, यो त बिजनेस हो, ट्रेडिङ इज अ बिजनेस हो, कम्प्लिट रिस्क म्यानेजमेन्ट बिजनेस हो होइन। तपाईँको साइकोलोजी बिजनेस हो यो भनेको, एकदमै तपाईँले आफ्नो साइकोलोजी, आफ्नो फियर एन्ड ग्रिडलाई कसरी डिसिप्लिनमा राख्न सक्नुहुन्छ होइन, तपाईँले आफ्नो रिस्क म्यानेजमेन्ट कसरी गर्न सक्नुहुन्छ, हो त्यसको गेम हो के हो भनेको चाहिँ है त। सो गाइज यो कुराहरू बुझिसकेपछि चाहिँ अनि हामी अलिकति मार्केटमा के हुन सकिन्छ भन्दाखेरि चाहिँ इन्फर्मड भएर चाहिँ ट्रेड गर्न सकिन्छ है त। भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र गाइज अब चाहिँ हामी फेरि अर्को भिडियोमा भेटौँ है त।